त्यस्तै नाफा व्यवसाय चलिरहेछ, लास्टमा हिसाब किताब गऱ्यो भने जुन हाम्रो आउँछ नाफा हुन्छ कि त नोक्सान हुन्छ, यीसँग सम्बन्धित सबै खातालाई के हो, नाममात्रको खाता हो। र यसको रुल अफ डेबिट क्रेडिटमा के हुन्छ, यसको रुल अफ डेबिट क्रेडिटले के भन्छ, अल एक्सपेन्सेस लसेस, सबै खर्चहरू र घाटाहरू के हुन्छ, डेबिट हुन्छ। त्यसपछि अर्को के छ यहाँ, अल इन्कम गेन, सबै आम्दानी र मुनाफा के हो, क्रेडिट हुन्छ। त्यही भएर साथीहरू याद राख्नुहोस्, सधैँ याद राख्नुहोस्, खर्च अलवेज डेबिट, इन्कम अलवेज क्रेडिट, एक्सपेन्सेस अलवेज डेबिट, इन्कम अलवेज क्रेडिट। इक्जाम्पल हामी यहाँ हेर्छौँ, स्यालेरी पेड टु राम, स्यालेरी पेड टु राम, रामलाई 20,000 रुपियाँ स्यालेरी दियौँ। त अब यसमा तपाईँहरूले कन्फ्युजन एउटा कुरा के हुनसक्छ, म अघि पर्सनल एकाउन्टमा पढाइसकेको छु कि व्यक्तिको नामसँग सम्बन्धित खाता के हो, पर्सनल एकाउन्ट हो, र पर्सनल व्यक्ति जुन छ होइन, जुन व्यक्ति छ उसको नाम, यदि व्यक्ति रिसिभर हो भने डेबिट हुन्छ। त यहाँ के भइरहेछ, क्यास पे टु राम, यानि कि रामले पैसा पाइरहेको छ, राम रिसिभर यहाँ देखिरहेछ। तर नोमिनल एकाउन्टमा साथीहरू ध्यान दिएर सुन्नु होला, नोमिनल एकाउन्टमा के हुन्छ, व्यक्तिको नाम चाहे त्यो कृत्रिम व्यक्ति होस् चाहे त्यो के प्राकृतिक व्यक्ति होस्, दुटैको नाम यहाँ समावेश गरिन्न। यहाँ हामी अघि नै पढिसकेको छौँ, खर्च र नोक्सानी, खर्च नोक्सानीसँग मात्र सम्बन्ध यसले राख्छ यो खाताले, त्यही भएर यसभित्र व्यक्तिको नाम छिराउन सकिँदैन। अब यहाँ स्यालेरी पेड टु राम, अब हामी खालि यहाँ ध्यान के दिने हो, कुन खर्च हो, कुन आम्दानी हो, कुन नोक्सानी हो। त स्यालेरी के हो, खर्च हो। त्यही भएर यहाँ के छ, स्यालेरी एक्सपेन्सेस अकाउन्ट डिआर, डिआर मिन्स डेबिट 20,000 टु क्यास। अब स्यालेरी हामीले के गर्छौँ, कि त क्यास पे गर्छौँ कि त चेक दिन्छौँ, त्यहाँ हामी क्यास राखेछौँ, केही भनेन भने क्यास राख्न सकिन्छ। आई होप यस इक्जाम्पलबाट तपाईँहरूलाई यसको परिभाषा र यसको नियम क्लियर भयो होला। म अरू पनि इक्जाम्पल गरेर देखाइदिन्छु, र साथसाथै म यहाँ कुनामा एउटा नोट पोइन्ट भनेर देखाइएको छ रेडमा, यो नोट बुझौँ। कुनै पनि खर्चको नाम छ र त्यस पछाडि के छ, पेड छ भने त्यो बुझिहाल्ने एक्सपेन्सेस हो। कुनै पनि शीर्षक छ र त्यसको पछाडि रिसिभ छ भने बुझिहाल्ने त्यो इन्कम हो। जस्तै कमिसन पेड, कमिसन पेड आयो भने पेड लेखिदियो भने एक्सपेन्सेस। जस्तै कमिसन रिसिभ लेखिदियो भने के हो, इन्कम हो। इन्ट्रेस्ट पेड गरिदियो भने एक्सपेन्सेस हो। इन्ट्रेस्ट रिसिभ गरिदियो भने इन्कम हो। त कुनै पनि शीर्षकको नाम अगाडि पेड आउँछ भने एक्सपेन्सेस, कुनै पनि शीर्षकको नामको पछाडि, सरी मैले गलत भने, कुनै पनि शीर्षकको नामको पछाडि एक्सपेन्सेस पछाडि पेड आयो भने एक्सपेन्सेस हो, र कुनै पनि शीर्षकको नामको पछाडि रिसिभ आयो भने त्यो इन्कम हो भनेर बुझिन्छ। ध्यान दिनु होला साथीहरू, यसमा यो एकदम इम्पोर्टेन्ट छ। अब हामी यसको इक्जाम्पलतर्फ लाग्छौँ। थर्ड नम्बरमा हाम्रो के रहेको थियो, हाम्रो नोमिनल अकाउन्ट, रूल अफ डेबिट एन्ड क्रेडिट, रूल अफ डेबिट एन्ड क्रेडिट। यसको रूल अफ डेबिट एन्ड क्रेडिटमा के हुन्छ, डेबिट इक्वल टु अल एक्सपेन्सेस लसेस, क्रेडिट इक्वल टु इन्कम गेन। ठीक,
अब यो हामी छ हैन। अब हामी यसमा छुट्याउँछौँ एक्सपेन्सेस। जस्तै मैले एउटा इक्जाम्पल लिएँ, कमिसन पेड ₹10,000। अब यो कमिसन पेड नाम आयो भने के हुन्छ? एक्सपेन्सेस हुन्छ। EXP भनेपछि एक्सपेन्सेस। त यहाँ हाम्रो राखिन्छ कमिसन एक्सपेन्सेस, कमिसन एक्सपेन्सेस अकाउन्ट डेबिट ₹5,000। अब कमिसन हामी के गर्छौँ? कि त क्यासमा दिन्छौँ कि न चेक काटेर दिन्छौँ। त टु क्यास एकाउन्ट कति छ? 5,000। अर्को इक्जाम्पल हेरौँ, इन्ट्रेस्ट पेड ₹4,000। त यसको के हुन्छ? इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट डेबिट टु क्यास एकाउन्ट। म खाली तपाईहरुलाई यसमा यो बुझाउन खोजिरहेको छु कि नोमिनल एकाउन्ट अनुसार कसरी खर्च डेबिट हुन्छ। अब हामी इन्कमतिर जान्छौँ। इक्जाम्पल नम्बर 3। अब यही लेखिदिएँ इन्ट्रेस्ट रिसिभ लेखिदिएँ मैले। इन्ट्रेस्ट कहीं हामी पैसा सापट्टि दिथ्यौँ, त्यो सापट्टि दिए बापत पैसा हामीले के मिल्छ? ब्याज मिल्छ। त्यसलाई के भनिन्छ? इन्ट्रेस्ट रिसिभ भनिन्छ। ₹6,000। अब यहाँ के भयो? पहिला हामी क्यास एकाउन्ट, किनकि क्यास आयो, मिस्टेक गरिदिएँ मैले। क्यास एकाउन्ट डेबिट 6,000 टु इन्ट्रेस्ट RE हुन्छ हैन, RECIBT रिसिभ्ड एकाउन्ट 6,000। अब यहाँ इन्ट्रेस्ट रिसिभ किन डेबिट भएन, किन क्रेडिट म गरेँ? यसको एन्सर पाउनको लागि यो बुझ्न पर्यो। इन्ट्रेस्ट रिसिभ त म अघि नोटमै लेखाएको थिएँ। यहाँ म लेखाएको छु कुनै पनि शीर्षक छ त्यसको पछाडि रिसिभ आउँछ भने त्यो इन्कम हो, र यहाँ के भन्छ? इन्कम कहिले के हुन्छ? क्रेडिट हुन्छ। त यो के हो? इन्कम हो। र हाम्रो नोमिनल एकाउन्टले के भन्छ? इन्कमलाई के गर्नुस्? क्रेडिट गर्नुहोस् भन्छ। ठीक? आई होप अब तपाईहरुले बुझ्नुभयो होला, तपाईहरुले क्लियर भयो होला। आज हामी के गर्यौं? पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट, तीनवटै एकाउन्टको बारेमा बुझ्यौं। परिभाषा, रुल अफ डेबिट क्रेडिट र इक्जाम्पल सहित। अरु पनि यसमा नोट पोइन्टहरु छन् साथीहरु। रुल अफ डेबिट क्रेडिट जर्नल एन्ट्री गर्नको लागि अरु जर्नल एन्ट्रीको नियमहरु छन्। हामी त्यो भोलिको क्लासमा हेर्ने छौं एउटा एउटा गरी इक्जाम्पल सहित। र जब हाम्रो यो सबै नोट पोइन्टहरु भ्याइहाल्छ, सबै नोट्सहरु भ्याइहाल्छ, त्यसपछि हामी के गर्छौं? एक्सरसाइज एउटा एउटा गर्छौं। र आजको क्लास यही सकिन्छ। साथीहरु फिडब्याक दिन नबिर्सनु होला। यदि कुनै पनि कुरा बुझिएको छैन भने तपाईहरुले बेझिझक क्वेशन गर्न सक्नुहुनेछ। हस्त साथीहरु, धन्यवाद।